नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो सानो भिडियोमा साथीहरु म तपाईलाई फेसबुकको एउटा एकदमै इम्पोर्टेन्ट कुरा शेयर गर्न गएको छु, जुन तपाईहरुलाई जान्न एकदमै धेरै जरुरी छ। यो भिडियोमा साथीहरु म तपाईलाई फेसबुकको एउटा सेटिङको बारेमा बताउँछु, जसलाई तपाईले तुरन्त चेक गर्नुपर्छ। त्यसमा तपाईले कुनै फल्ट पाउनु भयो, कुनै प्रब्लम पाउनु भयो भने त्यो कुरालाई तपाईले तुरन्त रिमुभ गर्नुपर्छ। र आउनुहोस् साथीहरु, यहाँनिर म तपाईको धेरै समय लिदिन, यो भिडियोलाई हामीहरु सुरु गरौँ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले अहिलेसम्म मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो भिडियोको तल रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। र भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनका लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सनु होला। जस्तै कि साथीहरू, तपाईँहरू फेसबुक युज गर्ने क्रममा तपाईँहरूले धेरैजना साथीहरूलाई हेर्नुहुन्छ, जस्तै कि तपाईँकै फ्रेन्ड लिस्टमै भएका साथीहरूलाई हेर्नुहुन्छ। तिनीहरूले विभिन्न किसिमका पोस्टहरू सेयर गरेका हुन्छन्, जुन पोस्टमा लेखेको हुन्छ कि तपाईँ फ्युचरमा कस्तो बन्नुहुन्छ, तपाईँको फेस कोसँग को हिरोसँग म्याच हुन्छ, तपाईँ फ्युचरमा तपाईँसँग कुन कार हुन्छ, तपाईँसँग फ्युचरमा कति पैसा हुन्छ, यस्तो टाइपको तपाईँहरू पोस्टहरू हेर्नुहुन्छ, धेरैजनाले सेयर गरेका हुन्छन्। यदि तपाईँले त्यो पोस्टमा क्लिक गर्नुभयो भने त्यहाँनिर के हुन्छ भने साथीहरू, एउटा वेबसाइट खुल्छ र वेबसाइटमा तपाईँको फेसबुकलाई लगइन हुन भन्छ र तपाईँहरूले सिम्पली केही पनि हेर्नुहुन्न, त्यसमा लगइन भइहाल हुन्छ र त्यो वेबसाइटले तपाईँको फ्युचर बताइदिन्छ अथवा तपाईँको फेस कोसँग म्याच हुन्छ, त्यस्तो टाइपको कुराहरू तपाईँलाई तुरन्त त्यो वेबसाइटले बताइदिन्छ। तर साथीहरू, यहाँनिर तपाईँहरू चेक गर्नुहुन्न त्यो वेबसाइट के हो, त्यो वेबसाइटले के हानि गर्छ, त्यस्तो कुराहरू तपाईँहरू चेक गर्नुहुन्न। अब सेम यस्तै कुरा साथीहरू हामीहरूलाई एप्लिकेसनबाट पनि हुन्छ, जस्तै कि तपाईँहरू प्ले स्टोरमा जानुहुन्छ, कुनै एउटा यस्तो एप्लिकेसन डाउनलोड गर्नुभयो जुन एप्लिकेसनले तपाईँलाई लगइन हुन भन्दैछ तपाईँको फेसबुक आइडीबाट। तर तपाईँहरू यहाँनिर के गर्नुहुन्छ भने साथीहरू, तपाईँहरू केही पनि हेर्नुहुन्न, तपाईँहरू आफ्नो फेसबुक आइडीबाट लगइन गरिहाल्नुहुन्छ। तर साथीहरू, यहाँनिर के हुन्छ भने त्यस्ता वेबसाइटहरू, त्यस्ता एपहरू सबै फेक हुन्छन्। त्यस्ता एपहरूले तपाईँको पर्सनल डेटा, पर्सनल फोटो, पर्सनल नम्बर, साथीको नम्बर र तपाईँहरू कोसँग के च्याट गर्नुहुन्छ, फेसबुकमा के च्याट गर्नुहुन्छ, तपाईँलाई के कुरा मनपर्छ, यस्तो टाइपको डेटाहरू चोर्ने गर्छ र यस्तो टाइपको डेटाहरूलाई आफ्नो सर्भरमा अपलोड गर्ने गर्छ। अब यो केसमा साथीहरू, तपाईँहरूलाई यो कुरालाई तुरन्त चेक गर्नुपर्छ। र यो कुरा साथीहरू तपाईँहरूले सबै एप्लिकेसनमा पाउनुहुन्न, जस्तै कि केही यस्ता चाइनिज एप्लिकेसनहरू हुन्छन् र केही यस्ता इन्डियन वेबसाइटहरू हुन्छन् जुन वेबसाइटले खास गरी यस्तै काम गर्छन्, तपाईँहरूलाई सानो लोभ दिएर आफ्नो वेबसाइटमा तान्छन् र त्यसमा तपाईँहरूलाई लगइन गर्न लाउँछन्। अब यो कुराहरू साथीहरू तपाईँहरूले अहिले नै तुरन्त चेक गर्नुपर्छ। अब यसलाई चेक गर्नको लागि सिम्पली साथीहरू, तपाईँहरू यहाँनिर के गर्नुहोस् भने, तपाईँहरू आफ्नो मोबाइलमा रहेको फेसबुक ओपन गर्नुहोस्। त्यसपछि साथीहरू, तपाईँहरू यहाँनिर यो तिनवटा लाइन भएको अप्सनमा जानुहोस्। त्यसपछि साथीहरू, यहाँनिर सिम्पली तपाईँहरू तल गर्नुहोस् र तल साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा अप्सन रहेको छ प्राइभेसी सेटिङ एन्ड प्राइभेसीको। सिम्पली साथीहरू तपाईँहरू यो अप्सनमा क्लिक गर्नुहोस् र तल तपाईँहरूको अगाडि एउटा अर्को अप्सन खुल्छ। अब साथीहरू, तपाईँहरू यहाँनिर सेटिङ भन्ने अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। अब साथीहरू, तपाईँहरू यहाँनिर तल गर्नुहोस् र तल साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा अप्सन रहेको छ एप्स एन्ड वेबसाइटको। अब सिम्पली साथीहरू, तपाईँहरू यो एप एन्ड वेबसाइट भन्ने अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू, तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा अप्सन रहेको छ लगइन इन विथ फेसबुक भन्ने एउटा अप्सन रहेको छ। सिम्पली साथीहरू, तपाईँहरू यो फर्स्टको अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र तपाईँहरूको अगाडि साथीहरू एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू, तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा अप्सन रहेको छ एक्टिभको र एक्टिभमा साथीहरू यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, मेरो यो फेसबुक एकाउन्टमा एउटा चाइनिज एप्लिकेसन यहाँनिर एक्टिभ छ, जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। अब साथीहरू, तपाईँहरू के गर्नुहोस् भने यस्तो सेटिङमा आएर तपाईँहरू चेक गर्नुहोस् तपाईँहरूलाई यहाँनिर कुन कुन कुरा देखाउँदैछ, जस्तै कि तपाईँहरूले आफ्नो फेसबुक आइडीलाई के कुरामा युज गर्नुभएको थियो, कुन कुन वेब एप्लिकेसनमा, कुन कुन मोबाइल एप्लिकेसनमा युज गर्नुभएको थियो, त्यो कुराहरू यहाँनिर देखाउँछ। जस्तै कि यहाँनिर मेरोमा एउटा चाइनिज एप्लिकेसन छ, यस्तै एप्लिकेसनलाई साथीहरू तपाईँहरू ट्रस्ट नगर्नुहोस्, सिम्पली साथीहरू तपाईँहरूले यसलाई रिमुभ गरिदिनुहोस्। रिमुभ गर्नको लागि सिम्पली साथीहरू, तपाईँहरू यहाँनिर एकचोटि यसरी टच गर्नुहोस्। अब सिम्पली साथीहरू, तपाईँहरू यो रिमुभ अप्सनमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँहरू डन गरिदिनुहोस्। अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, मेरो फेसबुकबाट यो एप्लिकेसन यहाँनिर रिमुभ भइसक्यो। जस्तै कि म साथीहरू, म तपाईँहरूलाई देखाइदिन्छु यो मेरो फेसबुक आइडीमा अरू के कुरा लगइन थियो। सिम्पली यहाँनिर म रिमुभमा जान्छु, यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो यो जुन फेसबुक आइडीमा कति कुरा लगइन थियो, जस्तै कि पब्जी, टिकटक, पिक्सआर्ट। यो पब्जी, टिकटक र पिक्सआर्ट साथीहरू एकदमै ठुलो एप्लिकेसनहरू हो, एकदमै ट्रस्टेड एप्लिकेसन हो, यस्तो एप्लिकेसनले तपाईँलाई खासै असर पार्दैन। आइफ्लिक्स पनि एउटा राम्रै एप्लिकेसन हो, अडोबी पनि एउटा राम्रै एप्लिकेसन हो। तर साथीहरू, जब तपाईँहरू तल गर्नुहुन्छ, जस्तै कि म यहाँनिर आफ्नो तल गर्छु र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर धेरै एप्लिकेसन छ जुन खासै राम्रो पनि छैन, कुनै बेला मैले युज गरेको थिएँ। अब साथीहरू, तपाईँहरू पनि यहाँनिर चेक गर्नुहोस्, यदि तपाईँहरूलाई पनि कुनै एउटा यस्तो एप्लिकेसन देखायो जुन तपाईँहरूले कहिले युजै गर्नुभएको थिएन, फ्युचरमा कहिले वर्षौँ अगाडि कहिले युज गर्नुभएको थियो र तपाईँहरूले बिर्सिहाल्नु भएको थियो भने तपाईँहरूले यस्तो एप्लिकेसनहरूलाई रिमुभ गरिदिनुहोस्। यस्तो एप्लिकेसनले साथीहरू तपाईँलाई केही फाइदा गर्दैन, तपाईँलाई यहाँनिर
हानि मात्र गर्छ, तपाईको लस मात्र हुन्छ, तपाईको पर्सनल डेटा, तपाई कोसँग च्याट गर्नुहुन्छ, तपाई कोसँग बोल्दै हुनुहुन्छ, यस्तो डेटाहरू मात्रै लिन्छ। अब अवश्य पनि साथीहरू तपाईहरू यो सेटिङलाई एकचोटि अवश्य पनि चेकआउट गर्नु होला र यस्तो कुराहरूलाई तपाईहरूले तुरन्त बन्द गरिदिनु होला। र यही थियो साथीहरू आजको यो सानो भिडियोको टपिक। अवश्य पनि आजको यो भिडियो पनि तपाईहरूको लागि एकदमै धेरै युजफुल, एकदमै धेरै काम लाग्ने भएको होला। यदि यो भिडियो तपाईँको लागि काम लाग्ने भएको छ भने यो भिडियोलाई तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, तिनीहरूको लागि पनि यो भिडियो एकदमै धेरै युजफुल हुन सक्छ। र यस्तै काम लाग्ने भिडियोहरू हेर्नको लागि मेरो यस च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा पनि क्लिक गरिदिनु होला। यति भन्दै आजको यो भिडियोबाट म यही बिदा माग्छु। अरू दिनको नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।